त्यसो अब राज संस्था कहिले आउँछ त? आउनै पर्ने हो राज संस्था? ढिलो भइसक्यो, ढिलै भइसक्यो। एकदम ढिलो भइसक्यो। चाँडै स्वागत गर्न तयार हुनुहोस्। अबको राज संस्थाले नै देशको निकास दिन्छ। नेपालमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने मान्छे यो संविधान गलत छ। यो नेपालीको संविधान होइन, नेपालीले चाहेर बनाएको संविधान होइन। यो संविधानले नेपाल र नेपालीको हित गर्दैन। अब त्यो लुच्चाहरू त्यही त भन्छ, संविधान चाहिँ जलाउने, मन्त्री खान दौडिने, त्यो राप्रपा र राजेन्द्र महतोको बिचमा के फरक भयो र? अनि आखिर ननिक्ली सुख छैन, उहाँलाई नघोक्रै छोड्दैनन्। घोक्राउनु पर्छ भन्नेमा छु म पनि। प्रचण्डले बोलेको कुरा चाहिँ यो चाहिँ नि बेलुनमा हावा हाले जस्तो कुरा हो। त्यो जे पनि भनिदिने, जे पनि बोलिदिने, त्यसको भर गर्न मिल्दैन। बरु गाउँको एउटा हली भर पर्दो होला, त्यो होइन। अहिलेको ओली देउबाहरू घरमा देखिसक्नु भएको छ नि। उसले चिनाएर छ राजा कति राम्रो भनेर, उसले चिनाएर छ। बाँकी नेपालीले चिनाएर हिँड्छ सबभन्दा असल राजा भनेर। मलाई बौला कुकुरले टोक्या छ र भन्नुहुन्छ एकजना, अर्कोले होइन उहाँलाई बौला कुकुरले टोकिसक्यो, भ्याक्सिन लाउनु पर्यो भन्छ अर्को। त्यो हुँदै नभएको संविधानको शासनमा छौँ तपाईँ हामी। गद्दारी, कृतज्ञ र मुलुकप्रतिको सत्यानाशी भन्ने त्यसो भएर तपाईँको विवेक, प्रधानमन्त्री हुने मान्छे विवेक ढाँटेर कुरा गर्नुहुन्छ। गल्ती गरेँ म, गल्ती स्वीकार गर्नु पऱ्यो नि। मैले बुझेको छैन भन्नु पऱ्यो नि। बुझ्या हो भने त्यहाँ त गद्दारी गर्नु मिलेन नि। किन? त्यो जनताले, देशले दुःख पाउने कुरा हो नि। त्यो त सबै डाका मार्यो। यो पूर्व प्रधानमन्त्रीजीहरू जो हुनुहुन्छ नि, सबैभन्दा देशको महारोगै यही भयो। त्यो माधव नेपालजीले अहिले दुनियाँको अगाडि मुख देखाउने ठाउँ छ। नारा हिँडेको चाहिँ नि खरदार साहबको पकालमा दरखास्त हाल्ने पनि उयो होइन। माधव नेपाली हुन्, माधव नेपाल हाल्या होइन। मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो बाबा सरकार भनेर। अब अहिले प्रचण्डजी चाहिँ राज संस्था फ्याँक्नको निमित्त माधव नेपालजीको कत्रो योगदान छ भने के भने त्यो जनता भने मूर्खै हुन्, बेकुबै हुन्। त्यहाँ तपाईँलाई तस्बिर चाहियो दरबारको पकलमा दरखास्त दिन गएको। अहिले 31 वर्ष भयो, के भयो त? ल तपाईँले भन्नुहोस् न, के भयो? यो 31 वर्ष भयो नि त। व्यवस्था परिवर्तन भएको 31 वर्ष भयो। आज देशको राष्ट्रपतिले यत्तिकै अनुरोध गरेर भन्दा, चिठी गर्दाखेरि संसारको कुनै राष्ट्रपतिले त्यो नसुन्नु भनेको त तपाईँको देशलाई दुनियाँले कसरी हेरेको छ यो कुरा यसरी हेर्नुहोस् न। 83 जना माओवादीका सांसद कसरी भयो भने जानमारा भएर भए, काम गरेर आएको हो, जनताले चुन्या हो। तपाईँ इमर्जेन्सीमा हडताल गर्ने, इमर्जेन्सी हडताल गर्ने डाक्टर छ देश। चोर्न पाइन भने मास्टर पिट्ने विद्यार्थी छ, यसले पिट्छ भनेर उसै नम्बर हालिदिने मास्टर छ। त्यो पनि प्रमाण किन भर्ना भएपछि स्वतः पास हुनुपर्छ नि भन्ने पार्टी छ। सिंहदरबारमा पार्टीको दलीय ट्रेड युनियनको साइनबोर्ड राखेर बस्ने कर्मचारी छ। मित्रता गर्दाखेरि चाहिँ चाटे गर्ने होइन, दुश्मनी गर्दा काटे गर्ने त हुँदैन होला नि। राष्ट्रको दूरगामी असर गर्ने कुरामा बेइमानी र गद्दारी गरेको कुरा कसरी बिर्सेको भने सबैले गरेका छन्। सबैले गरे। विभिन्न कारणले ओहदा पुग्छ, डाका पनि ओहदामा पुग्छ, ज्यान मारेर पनि पुग्छ, फटाइ गरेर पनि पुग्छ, भोट चोरेर पनि पुग्छ, बाकस तोडेर पनि पुग्छ। नेपाल जस्तो उनले नेपाल बुझेकै छैन। बाबुराम जतिको सालो भन्छ कि सतै मान्छे मैले अर्को देखाएको छैन। केशर बहादुर विष्णुजी, स्वागत छ हजुरलाई 71 पिनेवार। धन्यवाद, धेरै धन्यवाद। देशको राजनीति कोरोना कहर सँगसँगै समस्याग्रस्त भयो भन्ने कुरा पूर्व प्रधानमन्त्रीहरूले समेत भने जनतालाई अब सङ्कट आइलाग्यो भन्ने कुरा सहित आयो। हजुर पहिलेदेखि आवाज उठाइराख्नु भएको मान्छे, राजनीति बुझ्नुभएको मान्छे, राजनीति कहाँ पुग्दैछ अहिले देशको? अलिकति छोटो भन्नु होइन। यहाँले नै अहिले नै आफ्नै प्रश्नमा आफ्नै जवाफ भनिसक्नुभयो। यो पूर्व प्रधानमन्त्रीजीहरू जो हुनुहुन्छ नि, सबैभन्दा देशको महारोगै यही भयो। कसरी रोग? उहाँ देश मात्रै भन्दा राजनीति बुझ्नुभएको मान्छे होइन। उहाँ ओहदामा त जो पनि पुग्छ नि, बेला मौकामा विभिन्न कारणले ओहदामा पुग्छ, डाका पनि ओहदामा पुग्छ, ज्यान मारेर पनि पुग्छ, फटाइ गरेर पनि पुग्छ, भोट चोरेर पनि पुग्छ, बाकस तोडेर पनि पुग्छ। नेपाल जस्तो ठाउँमा बा प्रजातन्त्र परिपक्व नभइसकेको ठाउँमा, प्रजातन्त्रले जग नहालिसकेको ठाउँमा किसिम किसिमको तरिकाले भोट झुक्याएर, छक्याएर बा प्रलोभनमा पारेर बा धम्काएर मान्छेहरू पुग्छन्। अब देश सङ्कटग्रस्त अवस्थामा पुग्यो भन्ने कुरा पदबाट बाहिर भएपछि मात्रै भन्ने कुरा हो भने यो सबैजना बाहिर भएका अनौठा छ। उहाँहरू एकपटक होइन, सबै जस्तो दुई वा दुईभन्दा बढी पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे
त्यो पनि एकजना होइन। यत्रो मेलमिलाप उहाँहरूमा आज जो देखिएको छ त्यही मेलमिलाप राज्य सञ्चालनमा पनि त अरू व्यक्तिगत कुरा नमिल्या होला, पार्टी नमिल्या होला, तर देश त मिलाएर नमिल्याएको कुरा हुँदैन नि। देश भने त मिलेपछि हुने, नमिलेपछि नहुने त होइन। देश भने तपाईँलाई मन परेपछि हुने, नपरेपछि हुने त होइन। तपाईँ देशको अहिले मुख्य जिम्मेवार व्यक्ति हुनुहुन्छ भने तपाईँले गरेको असल कामलाई मैले असल गरेँ भन्न किन नहुने वा किन नभन्ने? खराब गर्नुभयो भने यो त खराब हुन्छ है भनेर मैले किन नभन्ने? देश भाँडमै जाओस्, तर तपाईँले गरेको काम बिगारेर छोड्ने, तर देश बर्बाद परेको मलाई चिन्ता नहुने। अथवा प्रधानमन्त्री ओलीकै विरोधका लागि त्यति भनेका हुन्छ, उनीहरूले समर्थन बनाएर भने मात्रै भए त भन्ने कुरा त जे पनि बिगारि नै दिने। त यो ओलीको लागि विरुद्धको मात्रैको कुरा होइन, कुरो बुझ्नुभएन? अहिले जुन विदेशी हस्तक्षेपको कुरा गरिरहनुहुन्छ नि उहाँहरूको प्रत्येकको पालामा प्रत्येकले राष्ट्रको दूरगामी असर गर्ने कुरामा बेइमानी र गद्दारी गरेको कुरा कसरी बिर्सेको भने सबैले गरेका छन्। सबैले गरे। तपाईँलाई उदाहरण चाहियो भने अब माओवादीको त उदाहरणले लिन परेन भन्छु म, किन जसले माओवादी बनाएको हो, जसले पालेको हो, जसले पोषण गरेको हो, जसले खर्च दिएको हो, जसले हतियार दिएको हो, जसले तालिम गरेको हो, यो हामीले गरे हो भने त उनीहरूले पटकबाट भनिराखेकै छन्। त्यो पनि बाटो हिँड्ने मान्छेले भने होइन नि, त्यो देशको राष्ट्रपतिले, त्यो देशको सेनाका चाहिँ प्रमुख जिम्मेवार मान्छेहरूले भारतमा बसेर जनयुद्ध गरेको त थाहा छ भनिरहे हो। त त्यहाँ बस्या मात्रै होइन, तालिम पनि दिएको, हतियार पनि दिएको, खाने खर्च पनि दिएको, लाउने लुगा पनि। तर प्रचण्डजीबाट त जनयुद्ध त राजतन्त्र देशका लागि गरेको भन्छन् त बाबुराम प्रचण्डहरू, होइन? देशको लागि गरे भन्थे, मान्छेलाई झुक्क्याए होइन रहेछ नि त। आखिर अहिले 31 वर्ष भयो नि भाइ। 46 सालदेखि हिसाब गर्नुहोस्, तपाईँले चाहिँ नि जुन जुन व्यवस्था परिवर्तनको काममा यी मान्छेहरू हिँडे र परिवर्तन भयो पनि आज समय कति भयो? 31 वर्ष भयो नि त। यो 31 वर्षमा एउटा प्रधानमन्त्रीको रेकर्ड के छ? आफ्नो देशमा हुन लाग्या जलविद्युत आयोजना ज्यानकै पनि त्यो हुन नदिएर भाँडिदिने। मुखले बोलेर मात्रै होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई ऋण दिने वा चाहिँ नि पैसा उपलब्ध गराउने संस्था र विश्व ब्याङ्कलाई समेत चिठी लेखेर खबरदार यो काम गर्न पाइन्न, हामी नभइकन यो कार्य गर्नु, अर्काको पालामा यो बनाउन पाइन्न भनेर अरू तेस्रो प्रोजेक्ट बिगारिदिया होइन भने त्यो कसले गरेको थियो? त्यो माधव नेपालजीले अहिले दुनियाँको अगाडि मुख देखाउने ठाउँ छ। अनि उसको पालामा चाहिँ गरे के भने एउटा कसैलाई दिने लक्ष्यको लागि गरे रहेछ यो भन्ने त अहिले देखियो नि। अब त्यो जसको लागि दिने लक्ष्यको लागि गरे हो, अहिले उसले प्रधानमन्त्री नपाएर त्यो संस्थालाई चाहिँ नि ऊ गाली गरी हिँडेको छ। राजालाई दाम चढाउने पनि उही होइन र भने दाम चढाएको मात्रै हो र राजाले त प्रधानमन्त्री हुने दरखास्त खोलिदिए बेलामा त्यो नारा हिँडेको चाहिँ नि खरदार साहबको पकालमा दरखास्त हाल्ने पनि उही होइन र। नेपाली हुन्, माधव नेपाल हाले होइन, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो बाबा सरकार भनेर है। अब अहिले प्रचण्डजी चाहिँ राज संस्था फ्याँक्नको निमित्त माधव नेपालजीको कत्रो योगदान छ भने के भने त्यो जनता जति सबै बेकुफै छन्, मूर्खै छन्। हामी आफैले जनयुद्ध गरेर राजतन्त्र थालेको हौँ भन्नुहुन्थ्यो नि, सुरुमा प्रधानमन्त्री उहाँ हुनुभयो गणतन्त्रको। हेर्नुहोस् त, जनता भने मूर्खै हुन्, बेकुफै हुन्। त्यो त्यहाँ तपाईँलाई तस्बिर चाहियो दरबारको पकलमा दरखास्त दिन गएको, दरखास्तको नमुनै तपाईँहरूको अनेक फेसबुकमा छापिराखेकै छ नि। त्यति मात्रै होइन, राजालाई दाम चढाएको ढोग्या पनि त पत्रिका प्रचार तस्बिर छापछाप्ती छ नि, होइन? अब तपाईँको बोली र भनेको कुराको केही पनि अर्थ भएन। राजनीतिमा स्थायी दुश्मन हुनुपर्छ भन्ने छैन, त्यो छैन। तर दुश्मनी गर्दाखेरि सीमाभन्दा बढ्ताको दुश्मनी, मित्रता गर्दाखेरि चाहिँ चाटे गर्ने होइन, दुश्मनी गर्दा काटे गर्ने त हुँदैन होला नि। त्यसै हेर्नुहोस्, यी कोही पत्याउन लायकका स्तरीय वा न बोली न वचन न कर्मले मुलुकको निमित्त अविस्मरणीय काम र योगदान गरेको मान्छे भए त ठिकै थियो।
त यी चाहिँ नि सम्झना देशले सम्झना लायकका मान्छे होइन। तर गणतन्त्र लोकतन्त्र ल्याएर देशको लागि भनेर गोपालशाही पार्टीदेखि लिएर जनयुद्धबाट आएको भनेर सबै दलहरूले राज संस्था हटाएर लोकतन्त्र गणतन्त्रलाई अगाडि सारेर साँच्चै नै देश अब उन्नति समृद्धिमा गयो भन्ने नै यिनै प्रधानमन्त्रीहरू पनि त थिए। हो त अहिले 31 वर्ष भयो, के भयो त? ल तपाईँ नै भन्नुहोस् न, के भयो? यो 31 वर्ष भयो नि त, व्यवस्था परिवर्तन भएको 31 वर्ष भयो। 30 वर्षको पञ्चायतले सत्यानाश, म कुनै पञ्चायतको उयो प्लिड गरिराखेको होइन, तर भन्ने त्यस्तो चलन थियो नि। अब अहिले 31 वर्ष भयो, अब के भयो त? भयो के? न नेपालीको आर्थिक स्थिति सुध्रियो कि, प्रशासनमा त ऊ भयो कि, शिक्षामा भयो कि भयो के, स्वास्थ्यमा भयो कि? हेर्नुहोस् त गति। आज जनताको चाहिँ नि औषधि तपाईँ विकास बन्द गरेर भए पनि औषधि किन्न परेन भने यो तपाईँ कुलो बनाउनुलाई पैसा खर्च गर्ने कि त्यो कमिसन खानलाई असारको बेलामा त्यो पैसा जतिले भ्याक्सिन किनेर ल्याएर तपाईँलाई भ्याक्सिन दिने हो के गर्ने? के हो प्राथमिकता? के हो? पहिलो खोप लाग्यो, अर्को खोप लाउनु पाएको पनि छैन जनताले। त्यो त सबै डाँका मार्यो। तपाईँले पहिलो खोपको बेला 10 लाख किनेर ल्याउनु भयो, केही हिन्दुस्तानले तपाईँलाई फ्रीमा दियो, किनेको चाहिँ 10 लाख फ्रीमा दिएको। त्यो त तपाईँले अहिले पहिलो लागेको र दोस्रो लाउनको निमित्तको सङ्ख्यामा लाउने चिज हो नि। आज देशको राष्ट्रपतिले यत्तिकै अनुरोध गरेर भन्दा चिठी गर्दाखेरि संसारको कुनै राष्ट्रपतिले त्यो नसुन्नु भनेको त तपाईँको देशलाई दुनियाँले कसरी हेरेको छ? यो कुरा यसरी हेर्नुहोस् न, कसरी हेऱ्यो? प्रधानमन्त्री ओलीकै विरोधको लागि भनौँ अथवा कसरी भनौँ, प्रचण्डले राज संस्था नै राजा नै ठिक सम्मानको रहेछन् भन्नुको अर्थ चाहिँ के हो? अहिले आएर यसलाई अलिकति ट्विस्ट गरेर लिएको छ नि। कृतज्ञ त्यही थियो भने पहिले किन यस्तो नजाँदो काम गरे? अस्तिसम्म ओलीसँग त मिलेकै थियो नि। फेरि यही थियो भने यस्तो नजाँदो काम किन गरेको? यत्रो 18,000 मान्छेको ज्यान किन लिएको? 96वटा ब्याङ्क किन लुटेको? देशै डुबाएर यत्रो धुनधान किन गरेको? आफ्नै देशमा लाखौँ लाख मान्छे घरबार विहीन बनाएर बर्बाद किन पारेको? यो ठिकै काम भइरहेको रहेछ त, राजा ठिकै रहेछ नि त। उसले चिनाएर रहेछ राजा कति राम्रो भनेर, उसले चिनाएर रहेछ, बाँकी नेपालीले चिनाएर हिँड्छ सबभन्दा असल राजा भनेर। त्यो किन त्यस्तो गरे त? अहिले आएर किन भने गद्दारी, कृतज्ञ र मुलुकप्रतिको सत्यानाशी भने त्यसो भएर तपाईँको विवेक, प्रधानमन्त्री हुने मान्छे विवेक ढाँटेर कुरा गर्नुहुन्छ। गल्ती गरेँ म, गल्ती स्वीकार गर्नु पऱ्यो नि। मैले बुझेको छैन भन्नु पऱ्यो नि। बुझ्या हो भने त्यहाँ त गद्दारी गर्नु मिलेन नि, किन? त्यो जनताले देशले दुःख पाउने कुरा हो नि। त्यस्तो काम गर्नुहुन्छ? घरको अभिभावकले, राम्रो मान्छेले, देशको प्रधानमन्त्रीले त्यस्तो काम गर्नु। अहिले त कुकुर बिरालो जस्तो के भन्ने, अब कुकुर बिरालो भन्दा पनि तल्लो स्तरमा भोगाभोग गरिरहेछन् दुई थरी। भने पनि कुकुरकै उदाहरण लिएर मलाई बौला कुकुरले टोकेको छ र भन्नुहुन्छ एकजना, अर्कोले होइन उहाँलाई बौला कुकुरले टोकिसक्यो भ्याक्सिन लाउनु पऱ्यो भन्छ अर्को। देशको राजनीतिको यो कुरा त 1 वर्षदेखि यही कुरामा गइरहेछ। हेर्नुहोस् त विरोध मात्रै, हेर्नुहोस् त दुईजनाको नाममा। हेर्नु त अब अहिले आएर अदालतलाई दोष लाउने कुरो भयो। भ्याक्सिन लाउनु पर्ने बेला स्वास्थ्य मन्त्री हटाइदियो। हिजो के गरिरहेको थियो त्यो स्वास्थ्य मन्त्रीले? अदालत फेरि त्यस्तै खालको छ, सबै दलीय भयो नि। देशमा जनता भएन। पत्रकार पार्टीको, विद्यार्थी पार्टीको, शिक्षक पार्टीको, पुलिस पार्टीको, कर्मचारी पार्टीको, देशको जनता हुनु पऱ्यो नि। तपाईँ कुनै अफिसमा म त सधैँ भन्ने गरिरहेको छु, अफिसमा जानुहोस्, सिडिओ अफिसमा जानुभयो भने पहिले यो सिडिओ कुन चाहिँ पार्टीको पहिले त्यो बुझेर जानुहोस् न, तपाईँको काम हुँदैन। अनि त्यो सिडिओलाई भन्नलाई त्यही पार्टीको मान्छेलाई बनाएर जानु पऱ्यो। तपाईँ नागरिकले तपाईँलाई विश्वास छैन मेरो काम हुन्छ भनेर, पुलिस अफिसमा जानुहोस्, पहिले त्यो डिएसपी एसपी कुन पार्टीको त्यो बुझेर जानुहोस् अनि भन्न लगाउनुहोस्। अरू त छोडिदिनुहोस्, अस्पतालमा बिरामी भेट्न जानुहोस्, यो डाक्टर कुन पार्टीको त्यो बुझेर जानुहोस्। मेरो बिरामीलाई राम्रोसँग हेरिदिनु पर्यो। बिरामीलाई पनि पार्टी र तेरो र मेरो हुन्छ? त्यस्तो हुन्छ? यो नेता भने यस्तो हुन्छ? यस्तै नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि सम्मान भएको नेता भने त उहाँ पनि सङ्कट आइलागेको छ। म पछि भन्छु। हेर्नुहोस्, मैले यो कुरा त्यसै तारिफ गरे होइन। बिपीले 47 सालको जन्म सङ्ग्रहको के अरे उसमा 37 सालको उसमा त्यही खुला मञ्चबाट भाषण गर्नुभएको थियो।
वीर अस्पतालपट्टि हेरेर भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकार आएपछि डाक्टरको हडताल हामी खप्दैनौँ भनेर इमर्जेन्सीको हडताल गर्ने डाक्टर भयो यो देशमा। कस्तो डाक्टर होला? त्यो डाक्टर हुन्छ त्यस्तो? त्यो त पार्टीको कार्यकर्ता भइगयो। तपाईँ इमर्जेन्सीमा हडताल गर्ने, इमर्जेन्सी हडताल गर्ने डाक्टर छ देश। चोर्न पाइन भने मास्टर पिट्ने विद्यार्थी छ, यसले पिट्छ भनेर उसै नम्बर हालिदिने मास्टर छ। त्यो पनि प्रमाण किन भर्ना भएपछि स्वतः पास हुनुपर्छ नि भन्ने पार्टी छ। सिंहदरबारमा पार्टीको दलीय ट्रेड युनियनको साइनबोर्ड राखेर बस्ने कर्मचारी छ। अनि कता देश खोज्न कता जाने? त्यसो भए प्रधानमन्त्री ओलीले हजुरसँग बिचमा धेरै लामो ग्याप भयो, जनताले हजुरको कुरा सुन्न चाहेका छन्। संसद विघटन सुरुमा गर्ने चाहिँ मैले काम गर्न नपाएर भन्नुभएको थियो नि, त्यो कुरालाई कसरी लिनुहुन्छ? पछि फेरि पुनर्स्थापन भयो। मैले त्यो पटक पटक भनेको छु। किन भन्छन्? प्रधानमन्त्रीले म ओलीको पक्षको मान्छे होइन, ओली हट्नुपर्छ भन्ने नै पक्षको मान्छे हुँ, तर जहाँसम्म संसद विघटनको सवाल छ नि त्यो अलिअलि कुरा ठिक छ। सुरुको संसद विघटन किन ठिक? अच्छा, काम गर्न नदिने संसदले के गर्ने त? प्रधानमन्त्रीले बहुला शक्तिशाली होइन, यत्रो दुई तिहाईको अध्यक्ष जनताले पठाएपछि काम गर्न नसक्ने भन्ने हुन्छ। यही हो, यहीँनिर आयो फेरि यी जनताको प्रतिनिधि भएनन्। तपाईँ 83 जना माओवादीका सांसद कसरी भयो भने जन्मेर भएर भए, काम गरेर आएको हो, जनताले चुन्या हो, क्रान्ति गरेर आएको भन्छन्। त के क्रान्ति भने के? तपाईँलाई बकस दिएको 83 सांसद हो, 18,000 मान्छे मारे बापत ल तपाईँलाई 83 जना सांसद बकस। नेपाली काङ्ग्रेसको त्यति बेलाको संसद अवधि सकिएर घर बसिसकेको, फेरि अर्को चुनाव गरेर नयाँ संसद आएर गरे भए पनि एउटा कुरा, घर बसिसकेका सांसदलाई राजाले जबरजस्ती गराएर संसद पुनर्स्थापना गरेको त्यो जनताले चुने मान्छे हुन्। त्यति भएर नपुगेर 3 वर्षको लागि त्यो गरिसकेपछि कामै नगरेर भत्ता मात्रै खाएर बसेर संविधान नबनेपछि होइन, अब एकपटक हामी आफै अर्को एकपटक खाने, तपाईँहरूले भोट पनि दिनु पर्दैन, चुन्न पनि पर्दैन, आफैलाई घोषणा गरेर खाएर यस्तो प्रजातन्त्र हुन्छ। अनि त्यसले गरे के भन्दा आधा रातमा धर्म छैन जा, आजबाट राजा छैन जा, आजबाट चाहिँ संहिता लागु भए जा भने भरमा तपाईँ हामी अहिले पागल जस्तो भएर करार हिँड्नु परिरहेको छ। जनतासँग सोधेर गर्नुभएको जनताको प्रतिनिधिले गरे हो त्यो। तर पुनर्स्थापना त फेरि भयो नि हजुर? होइन, त्यो त अब पछिका क्रमको भयो। तर तपाईँ पाउन सक्नु भएन। तपाईँको जगदेखि नै गलत सिउँडी रोपेर केरा फल्छ र भने त्यो त रोपाइ नै गलत भएन। त्यसैले तपाईँको त्यो किन आन्दोलनको नाममा, क्रान्तिको नाममा जे पनि हुन्छ भने अहिले पनि आन्दोलनको नाममा जे पनि हुन्छ, हिजो जे पनि भएपछि अहिले हुँदैन जे पनि। तपाईँको नियममै नहिँड्ने, तपाईँ नियममा हिँड्ने बानी नै छैन। नियम मान्दा तपाईँलाई लाज हुन्छ होइन? अब अहिले मैले भर्खर भने नि, संसद हेऱ्यो उत्तिकै संविधान मिच्ने छ, न्यायपालिका हेऱ्यो त्यस्तै छ, कार्यपालिका हेर्दै जे पालिका हेर्नुहोस् उसको काम संविधान भत्काउने। अब म पनि त्यही भनिरहेको छु, म चाहिँ संविधान भत्काउनुपर्छ मुखले भनिरहेको छु। हाम्रो राष्ट्रिय शक्ति नेपालको अभियान त्यही कामको लागि हो है। त यथार्थमा त हामीले भनेभन्दा बढ्दा उनीहरू भत्काइरहेछन्। त्यो हुँदै नभएको संविधानको शासनमा छौँ तपाईँ हामी। तपाईँ यत्रो भ्रष्टाचारको काण्ड भएको देशमा भ्रष्टाचारीलाई कारबाही, उहाँ 1000 रुपियाँ हो कि कति रुपियाँको भ्रष्टाचारले बिख खाएर आत्महत्या गरेर मर्या देख्नु भएन। राज्यको कदम चाहिँ त्यस्तो कुराको छ। अब त्यसरी संसद पुनर्स्थापना हुन्छ कि चुनावको मिति तोकिएको छ? आई डोन्ट नो अहिले संसद स्थापना हुन्छ कि हुन्न किसँग मलाई मतलब छैन। मेरो मतलब के हो भने यो संविधान गलत छ, यो नेपालीको संविधान होइन, नेपालीले चाहेर बनाएको संविधान होइन, यो संविधानले नेपाल र नेपालीको हित गर्दैन। 90% जनताको हस्ताक्षरबाट आएको भनिन्छ नि फेरि? होइन, त्यो त जबरजस्ती भने अब 90% जनताले हिन्दुत्व चाहियो भनेर लेखेर दिएको कागज पनि आजसम्म सिंहदरबारमै छ, खोल्या छैन। मैले गरी जा आन्दोलनको नाममा भनेर हेपेर बनाएको चिज हो। तपाईँ सोध्नुहोस् न, जनमत लिनुहोस् न, अनि यो कुरा गरे अर्थ भयो। संविधान जलाउने समेत राजेन्द्र महतोले मन्त्री त बनाएन, ओलीले बनाएन र जसपाका नेताहरू ल्याएर। अब त्यो लुच्चाहरू त्यही त भन्छु, संविधान चाहिँ जलाउने मन्त्री खान दौडिने, त्यो राप्रपा र राजेन्द्र महतोको बिचमा के फरक भयो र? हामी त्यस्तो होइन नि, नेपाली सबै त्यस्ता होइन नि। त त्यस्तो नभएको मान्छेहरू जो हामी अहिले जे बोलिरहेका छौँ त्यो त्यही फरक। शपथ त राष्ट्रपति प्रधानमन्त्रीले खुवाएको नि त फेरि उहाँहरूलाई।
नौटङ्कीवालाको चाहिँ नि कुरा गरेर के फाइदा छ? हो, तपाईँले ठिकै भन्नुभयो। हो, त्यही राष्ट्रपतिले शपथ खुवायो, त्यही ऊ गर्यो, लागू गर्न त हेर्नुहोस् अब राजासँग कहाँ अधिकार थियो? म नेपालमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने मान्छे, राजासँग संसद पुनर्स्थापना गर्ने अधिकार कहाँ थियो? कहाँ लेखा छ मलाई भन्नुहोस् त? जबरजस्ती गरिदिन्, हेरे तपाईँ त्यसलाई मानेर तपाईँ गलतलाई जग मानेर हिँड्नु भएपछि सोध्नुहोस् न जनतालाई, धर्म राख्ने कि नराख्ने, निरपेक्ष गर्ने कि सापेक्ष गर्ने? जनताले भन्छ भने मान्ने नि, संहिता लागू गर्ने कि नलाग्ने सोध्नुहोस् न जनतालाई। हाम्रो भने त्यो हो नि। तपाईँलाई यो विचार लाग्यो, म सम्मान गर्छु तपाईँको विचारको, मलाई त्यस्तो लाग्दैन। अब तपाईँको र मेरो विचारको बिचको अन्तिम टुङ्गो कसरी लाग्ने त भन्दा जनमत सङ्ग्रहले हो। त्यो संहिता भारी भएको हो त देशमा? अब भारी मात्रै होइन, यो त बिख वृक्ष हो। कहाँको भारी? भारी त जसो तसो बोकौँला, यो त विष वृक्ष हो नि। तपाईँ जाओ, यति सानो देश, यति सुन्दर देश, यति शान्त देशलाई जात र भाषामा बाँडेर, रङमा, मान्छेको शरीरको रङमा बाँडेर यो कुनै तरिका हो? यो कहाँ छ उसमा? न तरिका हो, न ज्ञान हो, न आवश्यकता हो, केही पनि होइन। त्यसो अब जनता आक्रोशित भएर कि राजा नै चाहिएको हो अथवा के हो? हजुरको एजेन्डा के हो? यस्तो हो, सबले पत्याउन सक्ने भरपर्दो संस्था खोज्या हो। त्यो संस्था भने नेपालमा राज संस्था मात्रै हो है। त्यो व्यक्तिले गरिदिएको भए 2-2वटा राष्ट्रपति भइसक्यो नि, जनताले भन्दै माग्दैन थियो होला नि। तर दुर्भाग्य, जनताको छोरा राष्ट्रपति हुनुलाई म नराम्रो मान्दिनँ, तर आजको दिन नेपाल त्यसमा तयार भइसकेका रहन्छ। यसरी बुझ्नु पर्यो। अहिलेसम्म पनि तयार भएको छैन। तयार भएर रहन्छ। यो तयार भएर रहन्छ भन्ने कुरा चाहिँ स्वयं एमालेका ठुला नेताहरूले र स्वयं काङ्ग्रेसका ठुला नेताहरूले पनि बुझाएर रहेछन्। यी डाकाले मात्रै नबुझाएर छ, बिपीले बुझाएर रहेछ। 8 वर्ष 10 वर्ष जेल हालेको बिपीले राजाको गर्दन तल, मेरो गर्दन माथि, त्यसै भने होइन रहेछ। बुझाएर रहेछ र भनेर रहेछ। देशको मायाले भनेर रहेछ नि। यसो भएन भने देश बिग्रिन्छ भन्ने बुझेर भनेर रहेछ नि। मनमोहन अधिकारीले बुझाएर रहेछ। कम्युनिस्ट भनेर राजा मान्ने पार्टी होइन, हामी राजा मान्दैनौँ। तर नेपालको सन्दर्भमा हाललाई राजा नभए हुँदैन, त्यस कारण हाललाई राजा मान्छौँ भनेर मनमोहन अधिकारीको भाषण तपाईँले पढ्नु भएकै होला। मदन भण्डारीले बुझाएर छ। चुनाव लड्ने इच्छा छ भने चुनाव लड्नलाई सिरपेज फुकालेर आऊ राजा, होइन भने राजा मान्नमा हामीलाई आपत्ति छैन, आफ्नो ठाउँमा संरक्षक भएर बस्छ, मदन भण्डारीले भनेर चाहिँ बुझेकै रहेछ। अहिले पनि त्यही अवस्था 5 प्रधानमन्त्रीले टुक्रा गर्न खोजेका हुन् त राजाकै अवस्था। त्यसो भनिदिए त म खुसी हुन्थेँ नि। प्रचण्डले पनि अलिअलि त्यसो गरिदिए त म खुसी हुन्थेँ। सिम्टम दिए प्रचण्डले पनि अलिअलि। अब अहिले यो प्रचण्डले बोलेको कुरा सिम्टम हो कि भन्ने तपाईँलाई लाग्यो होइन? प्रचण्डले बोलेको कुरा चाहिँ यो चाहिँ नि बेलुनमा हावा हाले जस्तो कुरा हो। त्यो जे पनि भनिदिने, जे पनि बोलिदिने, त्यसको भर गर्न मिल्दैन। भरपर्दो नेताले भने चाहिँ भर गर्न सकिन्छ। यो नेता भरपर्दो नेता होइन। प्रचण्ड भरपर्दो नेता होइन? होइन, बिल्कुलै होइन। बरु गाउँको एउटा हली भरपर्दो होला, त्यो होइन। अहिलेको ओली देउबाहरू भरपर्दो? होइन, देखिसक्नु भएको छ नि, 1000 पटक देखाएको छैन। तर देउबालाई प्रधानमन्त्री भनेर त गइरहेको छ नि फेरि माधव नेपाल जस्ता मान्छे। अब 4 पटक 5 पटक प्रधानमन्त्री भएको मान्छे अब फेरि 6 पटक हुन्छ। अब हुन्छ कि हुने रे नि त। अब होइन, फेरि देश बिगार्ने कुरा मात्रै हो। 72वटा 70वटा मन्त्री बनाएर देश बाँडेर खाने त्यो होइन? देश त 5वटा मन्त्रीले चल्दो रहेछ। कहिलेसम्म चल्छ भन्ने कुरा चल्छ यो यसरी? चल्दैन। 25वटा मन्त्रालयको अध्ययनले 25वटा चाहिन्छ भने छ। तर ऊ चाहिँ बाँडफाँडमा संसद खरिद बिक्री कसले गर्यो? त्यही देवाली गरे होइन। पजेरो काण्ड कसले गर्यो? त्यही देवाली गरे होइन। यत्रो लेनदेन कसले गर्यो? यही देवाली गरे। तर उहाँ आफै भन्नुहुन्छ अब म प्रधानमन्त्री हुन सबैले भनिसकेँ भन्दै हुन्छ हिजो प्रेस मिट होइन? दुर्भाग्य यही, यो नेपाली जनताको देशको दुर्भाग्य हो। त्यसो भए अन्तिम हुन्छ नैतिकताको ओलीले राजनीति दिनु पर्थ्यो अथवा अब चुनाव हुन्छ? दिनुपर्छ। कहिले दिनुपर्छ? ओलीजीले यति धेरै लथालिङ्ग नपारिकन आफू उसै बिरामी मान्छे, मैले त कतिपल्ट भनेको छु, 2-2पल्ट किडनी फेरेको मान्छे अब किन बेला लफडा गरिरहने? अब जिन्दगीभर हुने कोही होइन। आफू इफेक्टिभ हुन्जेलसम्म काम गर्ने, इफेक्टिभ नभएपछि अब भएन है, समय खेर फाल्नु हुन्न भनेर उहाँले छोडिदिएको भए नैतिकताको हिसाबले गर्दा राम्रो हुन्थ्यो। अरू नेता अब यो जिद्दी गरेर जब धेरै दिन आखिर ननिक्ली सुख छैन, उहाँलाई नघोक्रै छोड्दैनन्, घोक्राउनु पर्छ भन्नेमा छु म पनि। किनभने अब टु मच भइसक्यो। तर एउटा कुरा नि, विश्वास अयोग्य राष्ट्रिय सरकार बनाऊ भन्दा सकेन नि फेरि अरूले नि।
होइन होइन? राज्य त्यसरी कहाँ अड्छ त? राजा नरहेर त देश नअड्किने रहेछ। अब यो ओलीले हट्दैमा थोरै राज्य अड्किन्छ, एउटा उपाय निस्किन्छ नि राजनीतिमा। अहिले मान्छेहरूले अनेक किसिमको माग गरिरहेछ नि, राजा आऊ पनि भनेको छ, सेना आऊ पनि भनेको छ, भोलि अर्को प्रबन्ध होला, फेरि चुनाव होला, के होला के होला। यहाँ त ओलीले सङ्कटका ल्याउनेसम्म कुरो छ नि त हजुर, सम्भावना छैन र? उहाँ त होइन, उसँग भएको अधिकारको प्रयोग गर्नलाई ऊ डर नमान्ने मान्छे हो, प्रयोग गर्ला। लाग्न सक्छ सङ्कटकाल त्यसो भए? होइन, ऊ जे पनि गर्न सक्छ, लाग्न सक्छ भन्छ। ऊ माओवादीले जे पनि गरे लाग्यो। मैले भने नि यो माओवादीले गरे जति काम सबैको नियम सम्मत भएको हो र संसदले गरेका काम नियम सङ्गत भएको हो र। जबरजस्ती राजा छैन भनिदिएको कसैले नियमअनुसार गरे हो र, धर्म छैन भनिदिएको कसैले नियमअनुसार गरे हो र। यसभन्दा अगाडि पनि पटक पटक संविधान संशोधन र यो के अरे ऊ संसदहरूको खारेजी भएकै हो नि, नियम सम्मत थोरै भएको हो र। यसले पनि ठोकिदियो। अब पद पावर जसको हातमा पऱ्यो त्यसले ठोकिदिने चलन भएको ठाउँ छ यो, होइन? भोलि यसले के ढङ बजाउँछ, के ठेगान। महत्त्वपूर्ण कुरा, नागरिकता अध्यादेश किन ल्याउँछ नेताले? ओलीले किन ल्याए? त्यही हो, राष्ट्रघाती भनेको आफ्नो स्वार्थको निमित्त यिनीहरू राष्ट्रघाती हुन् भन्ने कारण नै त्यही। यो राष्ट्रघात हो। संसारको कुनै देश यस्तो हुँदैन, यस्तो गर्नु हुँदैन। तपाईँलाई मन पर्दैमा जे पनि गरिदिने, मन नपरेपछि के पनि गर्ने, यस्तो गर्नु हुँदा नागरिकतामा यस्तो खेलबाड। नागरिकतामा खेलबाड गऱ्यो भने हाम्रो जस्तो मुलुक कसरी जोगिने? अहिले जुन त्यो एउटा काम त सर्वोच्चलाई 10वटा गाली गर्दै भने त्यो एउटा काम त सर्वोच्चले ठिकै गरे। हिजो 40 लाख मान्छेलाई नागरिकता दिएको भए र राजा वीरेन्द्रले नरोक्दिया भए आज तपाईँ हामी सबै आफ्नै देशमा आफ्नो देश खोज्नुपर्ने मान्छे भइसक्ने रहेछौँ, होइन? त यो ऐन मौकाको डिसिजनको कुरा। अन्तिममा एमसिसीको कुरा चाहिँ खास के हो? किन ओलीले चाहिन्छ भन्छन्, अरू चाहिँदैन भन्छन्, तर बाबुराम शहीद बिकाउ भने नि बिकाउ मान्छे र विकासका लागि 2 दिन ओहदामा बस्नको निमित्त कसैले दिने आश्वासन वा उसले लिने फाइदा दिन गर्न तयार भएको सिलसिलामा जे पनि गरे। नेपालमा एमसिसी चाहिँदैन त्यसो भए? होइन, मैले यो चाहिँदैनको विषय कुरै गरे होइन। यिनीहरू के गर्छन् र के गर्दैनन् भन्ने कुरा एउटा विषय हो। अब नेपाललाई के हुनुपर्छ, कसो हुनुपर्छ भन्ने कुरा हामी हाम्रो राष्ट्रिय शक्ति नेपालकै चाहिँ अवधारणा अन्तर्गत जाउँला नि। यो एउटा आइसोलेटेड इस्यु यो हुनुपर्थ्यो कि पर्ने, यो गर्नुपर्थ्यो पर्ने, त्यो त असल परराष्ट्र नीतिको सञ्चालक भएको देशमा भए यस्तो मैले अघि पनि भने नि, राष्ट्रपतिको अनुरोधलाई यसरी लत्याएर बेइज्जती, यहाँभन्दा बढी कतार थापेर पनि बेइज्जती है। सबलाई चिठी लेखेर अमेरिकन राष्ट्रपतिदेखि लिएर बेलायती महारानीदेखि लिएर हिन्दुस्तानी चाहिँ नि राष्ट्रपतिदेखि लिएर संसारलाई यस्तो भिक्षा मागेर म मेरो पैसाले किन्छु भन्न सक्दैन। आफ्नो करोडौँको खर्च त्यो करोड पर्ने डाक्टर र इक्विपमेन्ट नेपालमै ल्याएर औषधि गर्न सक्दैन? नसक्ने अरूले सक्छ, हामीले सक्दैन। तपाईँ मोरल्ली नैतिक हिसाबले नै डिमोरलाइज भइसक्नुभयो। अब तपाईँबाट के आशा गर्ने? तपाईँबाट के पनि हुँदैन। त्यसो भए राज संस्था कहिले आउँछ त? आउनै पर्ने हो राज संस्था? ढिलो भइसक्यो। ढिलै भइसक्यो? एकदम ढिलो भइसक्यो। चाँडो गर्नु पऱ्यो। हजुर त्यसमा पनि मद्दत गर्नु तपाईँहरूले। ओके, अगुवा हुनुहुन्छ नि, कहिले आउने सम्भावना छ त राज संस्था? कसरी ल्याउनु त त्यसोदेखि? अब म त यो पर्सि 18 गतेबाटै गर्न हिँडेको। अब यो कोभिडले जनताको यो रोगले महारोगले अलिकति डिस्टर्ब गरिदियो। न त जतिसक्दो चाँडो। तर सडकमा हिँड्ने राज संस्था आउला त? नै सडकमा हिँडेर मात्रै होइन, आम जनतामा यो महसुस हुँदै जानु पर्यो। र अहिले तपाईँहरू नै अनुभव गर्नुहोस् न, आजभन्दा 6 महिना अघि र अहिलेको बिचमा कति फरक भएको छ? राज संस्था प्रेमीको कति फरक भएको छ? मान्छेको धारणा के छ, बोली भनाइ के छ र यिनीहरूप्रति के छ, यो प्रति के छ? अहिले धेरै दाँजिने, सुन्ने, बुझ्ने, अनुभव गर्ने 20, 22, 24, 25, 30 को ठिटाठिटीलाई बिचरा के थाहा छ राजाको बारे? उनीहरूको पालामा 31 वर्ष त यो व्यवस्था भइसक्यो। त्यो बेलादेखि त राजाको भूमिका अब अहिलेको ठिटाहरूलाई केही थाहै छैन। तर बाबुरामहरू भन्छन् कि सपनामा चकलेट खाएको जस्तै राज संस्था ल्याउनु भनेर भन्छन् नि, होइन? अब त्यस्तो उसको लागि त्यो होला, उनको लागि त्यो होला। उनले नेपाल बुझेकै छैनन्। बाबुराम जतिको सालो भन्छ कि सतै मान्छे मैले अर्को देखाएको छैन। उनले यो पनि भन्थे कि नेपालको संहिता स्विजरल्यान्डको जस्तो हुनुपर्छ। लेखेका मान्छे हो, मैले नै हो त्यो प्रतिकार गरेको। तपाईँले के बुझ्नु भएको छ स्विजरल्यान्ड र यस्तो कुरा गर्नु?
हेर्नुहोस् त आज संहिताको हालत। त्यसैले यिनीहरूले केही पनि बुझेको छैन। छिट्टै आउँछ राज संस्था अब चुडै ढिला भइसक्यो भने अन्तिममा केही छ भन्नु पर्ने जनतालाई? स्वागत गर्न तयार हुनुहोस्। आम जनता पनि स्वागत गर्न तयार हुनुहोस्, पत्रकार बन्धु पनि स्वागत गर्न तयार हुनुहोस्। अबको राज संस्थाले नै देशको निकास दिन्छ र राज संस्था भने सक्रिय यो चाहिँ नि तानाशाही शासन गर्ने राज संस्था होइन। डह्रो मियो खोज्या हो। शासन त जनताले नै गर्नुपर्छ। हस्, थ्याङ्क यू भेरी मच समयको लागि।